हामीले त्यति धेरैलाई भएको छैनौ। के छ अनि खबर? किन रुन आँटे कि यार के भो? थुक्क डन्डी परायो भनेर रुन आँटे कि तो देखा छ के कसैलाई वेट गराएको थियो कि तिमीले? हजुर कसैलाई वेट गराएको थियो कि? थिएन, म यत्तिकै बसिरहेको थिएँ आज। ए ल स्टार्ट गरिदिउँ न त, धेरैजनालाई रमाइलो हुन्छ। के अरे तिम्रो डुप्लिकेट आएकी थिइन अघि मेरो लाइफमा, के भन्छ उनके नाम त? इटरीमा टिका लाउँछिन् क्या तिनले पनि। खै मलाई थाहा भएन, तिमी भनिरहनु भएको थियो क्या धेरैजनाले। कतिजना हुनुहुन्छ तिम्रोमा? मेरोमा 500 आएको, धेरै टाइम पछि हामी लाइभ आएर न। मेरोमा 300 हुनुहुन्छ। अँ हामी दुईजना धेरै पछि लाइभ आएर पनि होला, धेरैजना जोइन हुनुभएको। सुमन दादा, सुमन दादा, सुमन दादा जिताउ न प्लिज। ऊ आइसक्नु भयो। तपाईँकोमा कतिजना हुन्छ? मेरोमा त 330 हुनुहुन्छ। मेरोमा अघि 400 क्रस हुनुभएको थियो। अनि गीत पनि आउँदैछ है हजुरहरूलाई, अहिलेदेखि नै भन्दैछौँ, रेडी हुँदैछ। जे होस् जे होस् साउन 1 गतेतिर रिलिज गर्ने सोचमा छु क्या म चाहिँ। राजाजी भोलि बिहान 342 हुनुभयो। अहिले त तिम्रो फलोवर्स मजाले बढ्न थाल्यो है लाइभ खोलेपछि। मेरो 582 हुनुहुन्छ, फलो गर्नुहोला सबैजनाले। त्यस्तो मजाले नै बढाएको होइन, अर्को पुरानो आइडीमा चाहिँ बढ्छ फेरि। 2264 नयाँ नयाँ हुन्छ नि त मान्छे, म त त्यो आइडी नै, त्यो आइडी खोलेदेखि त मेरो उयो नै भएको छैन नि। के त्यो अर्को आइडी खोलेदेखि यो लाइभै ब्यान भएको छैन। छ्या कस्तो मोटो अनुहार देख्यो यस्तो भन्नुबाट। तपाईँ त लुती हुनुहुन्छ नि त, त्यही भएर ठिक छ। के छ छोरी भन्नुभएको चाहिँ एकदम ठिक छ। हजुरको के छ? हेलो बिबु, के छ मेरो त इल्ला वाई यु अलवेज लुज विज रचना भन्नुभएको छ। अब उसकोमा 500 हुनुहुन्छ, मेरोमा 300 हुनुहुन्छ, उसकोमा खोइ कुन दादाले यहाँ गिफ्ट दिँदै हुनुहुन्छ, हारिहाल्छु नि अनि। कहाँ देख्नुभयो गिफ्ट दिनुभएको? सबैजनाले मलाई पनि फलो गर्नु होला है, मेरो पनि अहिले पहिलाको जस्तो बढ्दैन नि फलोवर्स। संसार त्यागी जाने पर्छ या त तिमीले दिएको विश्वास आँखा चिम्टी खाने पर्छ। हो माया दादा तपाईँसँग रिसायो भने त म टेन्सन हुन्छ झन्। किन रिसाउनु, यति माया गर्नुहुन्छ। थ्याङ्क यू हजुरलाई। यो पिन्टु चु कति कराएको हो, म त टाउको खान्छ यो पिन्टुले गर्दा त नि। आउँदैन आलोकजी मलाई कमेन्ट गर्न, के पठाउनु भएको थियो र राजाजी मेसेन्जरमा? फेरि पठाउनु होला, मैले त देखिनँ त। सुमन दादा नजानु नगा प्लिज। मेरो खबर त एकदमै ठिक छ, मनिष दाई आउनुभएछ, अब मलाई जिताउनुहुन्छ कि बा। सिङ्गर निशान थ्याङ्क यू। को आउनु भएको छ अरे? मनिष दाई भर्खर के छ बहिनीहरू भन्दै हुनुहुन्थ्यो, हेरौँ न त। ए म त जान्छु भयो है, नखेलेको हो जिताउनु आज चाहिँ। थ्याङ्क यू सिङ्गर निशान, थ्याङ्क यू सो मच। ओके मेसेन्जरमा के पढाउनु भएको छ मलाई थाहा भएन। हजुरको आइडी के छ राजाजी?
जेठवाला मनिष खनाल हो, सोध त। ए मनिष दाइले कहाँ जानु होला? हो के हो यसलाई? मनिष दाई जहिले मेरो अपोजिटमा हुनुहुन्छ क्या दादा। अनि एउटा न एउटा अपोजिट भएन भने त अनि कसरी गेम हुन्छ त? अनि एउटा अपोजिट त हुनै पर्यो नि त। अनि त्यही भने क्या मेरो अपोजिटमा हुनुहुन्छ मनिष दाई, त्यही म दाई। हारे म हारे तिमी जित्यौ, दुवाडी राम मरियो। ओके ओके म हेर्छु है त। मनिष दाईले जिताउनु भएन, भोलि म दिएर जान्छु। पेट फुलेर गीतो खाएर के हारा रे? लाफिङ खाएर पिरो कस्तो पोलिरहेछ यहाँ, माथि माथि पोलिरहेछ, म त खाँदिन। छ बजेतिर रमेश दादा हारिहाल्छु के खेल्नु हो? सुमन दादा, मुना मजाले हारियो, जिताउन दादा। ऊ मनिष दाई आउनु भयो क्या, हेर्नु न उहाँ उता। हामीले त करोड बनाएर केही छैन, मैले त गाडी पनि किनिसकेको छु होइन। अब चाहिँ म धरारा बनाउने वाला छु, अर्को धरारा त्योभन्दा ठुलो 44 तला। तिमी के बनाउने? के को टिकटकबाट करोड कमाएको पैसाहरूले के गर्ने? करोड कहाँबाट गर्नु हो? अनि भनिरह नि त नि, त्यही त मैले चाहिँ अस्ति एउटा गाडी त्यही त रमेश दादा हेर्नु न कस्तो कमेन्ट गर्छन् क्या। अब हेर्नु न, अब मैले चाहिँ 44 तलाको धरारा बनाउँदैछु टिकटकबाट है। अब अझै सपोर्ट मिलेछ भने चाहिँ 88 पुऱ्याउँछु। आकाश छुने विचार छ मलाई हौ, मान्छेहरूको कुरा सुनेर पनि। आउनु न दादा, तपाईँ आउनु न, तपाईँसँग त म एकपल्ट जोइन भएर आएको छु दादा। आउनु त, म जोइन भइहाल्छु, अहिले कहिले जोइन हुन्छु। आउनु त दादा, कसलाई भन्नुभएको? रमेश दादालाई। म अहिलेसम्म रमेश दादासँग एकपल्ट पनि जोइन भएको छैन नि त। रमेश राज भट्टराई दादा के एड भएको छ दादा, आएपछि मलाई म्यास म आए तपाईँ आएपछि कसैलाई जोइन नगर्नु है, म जोइन हुन्छु। अहिले रचनासँग एक दुई गेम खेलेर हो छैन। सज्जन छेत्रीजी भोलि हो, भोलिको लागि प्लानिङ छ है। हारे यार, म त बोल्दा बोल्दै तपाईँ 10 मिनटमा आउने। ओके म टाइम हेरिरहन्छु दादा। ल आज दादासँग जोइन हुँदैन, हार्ने नै होला, तर केही छैन, तयारीका साथ जोइन हुनु पर्यो नि दादासँग। रमेश दादासँग वाव, 600 भ्युज अरे। आज एकदमै धेरैजना हुनुहुन्छ। तिम्रो आज के भएर त्यत्रो भ्युज भएको हो? मेरोमा त छैन नि 300। रमेश दादा र मेरो पनि अहिले एकछिनमा म्याच हुनेवाला छ, फर्स्ट टाइम प्लुटोमा गएर घर बनाउने हो। अब अर्को पालि चाहिँ टिकटकको पैसाले प्लुटोमा घर बनाउने हो। ओके डन। रचनाङ्क जित्ने भयो अरे, जितेको छु हौ एक दुईपल्ट त। धोबी हराएको छु भन्नु न, फेरि जितेँ भने त फेरि खत्रै जित्छु नि म त। ओहो आर सन्ध्या सी, थ्याङ्क यू सो मच। के हाँस्नु अब, के हाँस्नु, रुने बेला भयो अब। ए मनिष दाई कहाँ जानुभयो? ए प्रतिमान दाई पनि उता। प्रतिमान दादा कसम, अघि पनि उता जितिरहेछ नि, फेरि तपाईँ उता जानु भन्नु, म बोल्दिनँ फेरि। सन्ध्याजी लौ न, मलाई हजुरले जिताउनु, म कसैलाई बोलाउँदिनँ। आर्स
सियाजीले मलाई यस्तो टक्क दिनुभयो, थ्याङ्क यू सो मच, फेरि दिनुभयो, थ्याङ्क यू सो मच सियाजी, चन्द्रमा किन्ने है ल, के म मन किन्छु चन्द्रमामा जग्गा ल, तर यो टिकटकमा 2 करोड कमाएर चन्द्रमामा जग्गा किन्छु म, थ्याङ्क यू नेपाली कान्छु, 2 करोडले आउँछ भन्ने के छ के अरे, थ्याङ्क यू आर सन्ध्याजी, थ्याङ्क यू आज बढाइदिनु लामो टाइम हारे हौ, तपाईँ कस्तो हुनुहुन्छ यार, जहिले सुरुमा हुनुहुन्छ हो जितो मनिषा मनिषा यो पल्ट हार्नु हुँदैन है, यो साँच्ची तिमी सुस्तरी सुस्तरी, यो गफ गफ भनेको यस्तै हो, हेर्नुहोस् हजुरले भने यस्तो सजिलो हिजो के अस्ति भन्ने कुरा त पुरा गर्नु न, एकपल्ट जितेको छैन हो म त, के भन्दिन हिस्ट्री राखिदिनु ल, कसलाई हिस्ट्री राखिदिनु भन्दैछ हौ दादा, जिताउनु न मलाई, को को हुनुहुन्छ, हेलो दुर्गा महाराजी, डबल ट्याप, के भयो रचनाको फेरि, के भयो तिम्रो, फोन आएको छ अरे क्या रचनाको, ए मलाई जिताउनु न छिटो, को को हुनुहुन्छ, म त हारे हौ हारे, मनिष ताई कहाँ हुनुहुन्छ हौ तपाईँ, खै मलाई त एकपल्ट चिताउनु न कसैले, के गर्नु यस्तै छ, प्रतिमान दादा अघि मैले पनि हारे, राजाजी मैले हजुरको त हेट्ने हेर्नै पाइनँ, राजाजी के हो हजुरको म्यासेज हेर्न पाएको छैन है मैले, प्रतिमान दादा योपल्ट जिम्मा जसरी पनि जिताउनु है, 2 मिनट बाँकी छ, को को हुनुहुन्छ मेरो लाइफमा, लौ न किरण दादा घरमै हुनुहुन्छ, थ्याङ्क यू सो मच एमकेपी, ए प्रतिमान दादा दुईपट्टि नै गएर यार, दादा कसरी जित्नु त नि, पढिरहेको छ त अरूको एसएमएस पनि पढिराख न भन्नुभएको छ, थ्याङ्क यू सो मच, जसले आशीर्वाद दिइरहनु भएको छ चितवनको लागि, थ्याङ्क यू सो मच हजुरहरूलाई, अनि म 2-3 दिन लाइभ आउँदिनँ कि पा, अब त्यहाँ हेरौँ न के हुन्छ, लाइभ एकदम नेटहरू राम्रो चल्यो भने चाहिँ आउँछु है त, मनिष दाई तपाईँ खालि पिलिक पिलिक आउनुहुन्छ, हारिहाल्छु म त यार, लास्टमा त बब्बाल हुन्छ, जिताइदिनु पऱ्यो के दादा,
थ्याङ्क यू सो मच प्रतिमान दादा, थ्याङ्क यू सो मच। उफ, उता पनि आइसक्यो। सन्ध्याजी हुनुहुन्छ नि त, आज एउटा गीत सुनौँ न भन्दै हुनुहुन्छ, कुन गीत सुन्नुहुन्छ भन्नु त लु, म सुनाइदिइहाल्छु मनिषी, म सुनाइदिइहाल्छु हजुरलाई। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, फेरि हार्छु के म, उता बढिहाल्छ। यो मुटुमा चोट छ, विनय सिंह पनि आउनुभयो, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, दादा प्लिज जिताउनु न, आमा विनयजी पनि आउनु, मुटुमा चोट छ। ल कुन गीत सुन्ने अरू भन्नु त, ल म सुनाउँछु ल हजुरहरूलाई, भन्नु ल पालै पालो। धोकाको गाडी चलायो तिमीले मायालाई किचेर, मुटुमै किल्ला ठोकेर गयो सम्बन्ध मिचेर, हाँसेर जिउने पहिलो भएमा। थ्याङ्क यू सो मच मनिषी। अरू कुन गीत सुनेला भन्नु त, उता त आर्सै भयो त ला मनिष दाई, आर्सै भयो के, गीत सुनाउँछु के, मलाई जिताउनु, को आउनुभयो मेरोमा, को आउनुभयो मेरोमा, सन्ध्या आर, सन्ध्याजी थ्याङ्क यू सो मच, मलाई जिताइदिनु न प्लिज, उता 4,000, 6,000, 10,000, 12,000 मलाई जिताइदिनु न हौ, धुम्बी हारे लैजाऊ मायानु, पूर्ण बस्नेत जी थैंक यू मायानु, तेरे आरे तिमीलाई बधाई, तिम्रो खुशीमा छैन डाहा मलाई, पूर्ण बस्नेत मेरो कमेन्ट नपढ्ने नि कोहरे, सुमन दादा होइन त्यस्तो दिदी ब्याग छैन सन्ध्याजी, आ सन्ध्याजी प्लिज मेरो भगवान छैन, यो थ्याङ्क यू दादा, गएको छु कि जिताउनु है प्लिज दादा, सुमन दादा प्लिज प्लिज, कहिले सुहाउँछु, कडा कम्पिटिसन भइरहेको छ रचना भर्सेस एलिना, थ्याङ्क यू प्रतिमान दादा, थ्याङ्क यू सो मच हजुरले मलाई पनि प्रश्न पठाइदिनु भएको छ, थ्याङ्क यू सो मच। मनिष दाई गीत गाए त, पूर्ण बस्नेतजी थ्याङ्क यू प्रतिमान दादा,
58 सेकेन्ड लेफ्ट. मनिष दादा कहाँ जानु भएको छ? मैले यत्रो गीत गाइरहेको छु दादा, वेयर आर यू? थ्याङ्क यू. सकिहाल्नु अरे आरे हो सुस्थले तिमी बाहेक देख्दैन. म हात चाहिँ थाहा छ, फिक्स हो, फिक्स हो. डबल ट्यापले पनि पोइन्ट बढ्छ र अनि गिफ्टले पनि पोइन्ट बढ्छ है. हार्दा हार्दै जिते यो गेम चाहिँ. लु है, हाम्रो झापाको सान एलना चौहान, रचना बहिनी, म चाहिँ दमकबाट हो है. अरे ल, कस्तो मिल्दो रहेछ नि सान र चौहान. एलना मात्रै लेख्नु भएको छ, मैले आफै चौहान बनाएको नि फेरि. ओके ओके, जान्छु ल. यो गेम सकेपछि आउँछ भनेर कमेन्ट गरिदिनु है त. थ्याङ्क यू रोहनजी. युवराज राई हाँस्दै हुनुहुन्छ. नानी दादा नु दादा, अहिले खेल्ने बेला चाहिँ जिताउनु ल. ड्रिम किरण जी प्लिज जिताउनु न मलाई प्लिज. उता हुनुहुन्छ के रचनालाई जिताउन ल. पवन दादा त हजुर हजुरले आज जिताइदिनु मलाई. एला दिदी जिताउनु हुनुहुन्छ के धेरै जना. थ्याङ्क यू सो मच दिनेश मानन्दर दादा. थ्याङ्क यू विकास जी. उता पनि दिनेश पुडाइ दि हाल्नुहुन्छ हुनुहुन्न. अब यसपालि फिक्स छु ढुक्कौ. अब त सबैजना उतैतिर जानुभयो, अब त हारियो, पक्कै हारियो. कतिजना हुनुहुन्छ तिम्रोमा? डबल ट्याप पनि राम्रो भइरहेछ. 463 पूर्ण बस्नेत जी, थ्याङ्क यू. मेरोमा त आधी मात्र हुनुहुन्छ, अनि कसरी जित्ने त मैले. अब ड्रिम किरण प्लिज जिताइदिनु न मलाई प्लिज. कठै भन्नुभएको छ, यस्तै हो, हार जित तपाईँ हाल्छन् जिन्दगीमा. उहाँ पोइन्ट्स हेर्नु न, पोइन्ट्स के गर्ने होला. रोहनजी थ्याङ्क यु. हारे हौ हारे हारे हरे हरे, योपल्ट त ठिक छ हारे. आमा कति धेरै पोइन्ट्स. के छ दोबी हार्ने भयो यार. ला के पढाउनु भयो, मैले हेर्नै पाइनँ, सो सरी. ड्रिम किरण थ्याङ्क यु. धोबी हार्यो. गिफ्टले धेरै पोइन्ट्स बढ्छ के. उतातिर उजान हुनुहुन्छ, हेर्नु न कति धेरै धेरै पोइन्ट्स बढ्यो. म त हारे. ड्रिम किरण प्लिज प्लिज, उता म हार्छु. विनयजी आउनुहुन्छ, उता प्लेन उडेपछि त सिधै हारिहाल्छ. प्लेन उडाए होइन है आज, तर जित्दैन के. म आउँछु भनेर भनिदिनु न त, जानु एकपल्ट. ड्रिम किरण थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. पूर्ण बस्नेतजी थ्याङ्क यू. उता अब लास्टमा बढ्छ कि, एक सेकेन्डमा हेरिरहेको छु नि मैले. बढ्दैन के मेरोमा, ढुक्क हुँ.
ढुक्क हुन्न म किन हुनु ढुक्क ढुक्क हो यत्रो पोइन्ट बढ्दैन मेरोमा हुनु न अहिले देखि 5,000 पुगेको हो नि बढो भने त राम्रै हुन्थ्यो बढ्दैन तर यो पल्ट आरे हो कस्तो मारे यार म के गर्नु ड्रिम किरेन थ्याङ्क यू रोहनजी थ्याङ्क यू पुनः बस्ने थ्याङ्क यू प्लान लिएर म गएको एलिनाकोमा अरे ओ उता 500 भन्दा धेरै छन् भन्दा पनि उहाँ गिफ्टर पनि हुनुहुन्छ नि त उतापट्टि मेरो त जति छ सबै डबल ट्याबले छ्या 500 मात्र भयो हौ बेजत भयो यार यो पल्ट हरियो पवन दादा थ्याङ्क यू हरियो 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 पुनः बस्ने थ्याङ्क यू ए आज अब आज के अब आज के मैले हार्दैन लारेको छ भनेको होइन विनयजीले प्लेन उडाउनुहुन्छ भन्ने अहिले म उता जान्छु भन्नुभएको थियो के अघि अनि तिम्रोमा फेरि गिफ्टर आउनुभयो अनि त्यही भएर थ्याङ्क यू सो मच तपाईँले मलाई लास्ट मारेर यस्तो सरप्राइज दिनुभयो थ्याङ्क यू सो मच मलाई यति 1% पनि आँस थिएन क्या जित्नलाई यस असली खुसी मिल्यो शीतल भयो सरप्राइज वाओ थ्याङ्क यू सो मच विनय दाई हजुरलाई धेरै धेरै धन्यवाद लौ न सबैजनाले फलो गरिदिउँ न खुसी बनाइदिउँ न हाम्रो विनय दाईलाई अनि मात्र मलाई जिताउनुहुन्छ मेरो टपमा हुनुहुन्छ सबैजनाले फलो गरिदिनु होला विनय सिंह दाईलाई सबैजना फलो गरिदिनु होला है मैले हारेको 500 मात्र थियो यार मेरो त थ्याङ्क यू दादा थ्याङ्क यू नाइ म अब सके यति एउटा गेम खेल्छु अनि के माम खाने कस्तो थाहा भयो हेर म धेरै दिन पछाडि खेल्यो भने जित्दो रहेछ अब धेरै अब ग्याप गर्दै खेल्नु पर्यो ल है सबैजनाले विनय सिंह दाईलाई फलो गरिदिनु होला मेरो टपमा हुनुहुन्छ प्लिज सबैजनाले फलो गरिदिनु होला सबैजनाले गएर फलो गरिदिनु होला उहाँको 8.33K फलोवर्स छ 4K हुनुपर्छ 200 जनाले हेर्दै हुनुहुन्छ सबैजनाले विनय सिंह दादालाई फलो गरिदिनु होला म हेरिरहेको छु यहाँबाट फलो बढ्छ कि बढ्दैन भनेर 3.8K फलोवर्स छ उहाँको 8.3K छ 8.4K हुनु पर्यो है त 200 जना हुनुहुन्छ सबैजनाले फलो गरिदिनु होला मेरो टपमा गएर प्लिज प्लिज हजुर हो त डमी रोई हो कि को आउनु थियो आर सन्ध्याजी लौ न केही गर्न पर्यो प्लिज प्लिज मेरोमा त्यही एउटा विनयजी मात्रै हुनुहुन्छ त्यो पनि कहाँ जानुभयो थाहा छैन अहिले आउनुहोस् मलाई बचाउनुहोस् प्लिज तपाईँ कहाँ हुनुहुन्छ तपाईँ प्लिज लास्टमा आएर भयो भने मलाई बताउनुहोस् है बलबीरजी पनि आउनु भएको छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच दामी रोए हो कि के थियो आइडी पनि नन्दिन पनि एबिसिडी लेख्न सिकाउँछ अरे अह म त आउँदैन कोही विनय दादा नै हुनुहुन्न अघि त ढुकढुक बनाउनु भएको थियो हार्छु हौ दादा एकपल्ट त
दुश्मन बलबीरजी, थ्याङ्क यू सो मच हजुरले पनि मलाई जिताउनको लागि इफोर्ट लगाउँदै हुनुहुन्छ. लौ न लौ न, प्लिज जिताउनु पर्यो के. अब 100 पोइन्ट बाँकीले भेट्छौँ हामी, होइन 200 नै रहेछ झन्डै झन्डै. लौ त ला, अब हरियो खोइ दादा, थाहा भएन मलाई त. भोलि हुँदैछ सुजन, सुजनजी भोलि जाँदैछौ. थ्याङ्क यू रोहनजी. अब हार्ने नै हो, लास्टमा के गर्नु हो. मुस्कान छेत्री हेलो, हो र ओके, जाँदा केही हुँदैन. हार्यो हार्यो, ल जित्यो, लजाऊ माम खाना. कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ.